नमस्कार, स्वागत छ तपाईँहरूलाई आजको यस भिडियोमा। आजको यस भिडियो मार्फत हामी तपाईँहरूलाई सपनामा टिका लगाएको देख्यौँ भने कस्तो फल प्राप्त हुन्छ भन्ने विषयमा जानकारी दिन लाग्दैछ। धेरै प्रकारका सपनाहरू देख्ने गर्दछौँ। ती धेरै प्रकारका सपनाहरूमध्ये सपनामा टिका लगाएको सपना पनि एक प्रकारको सपना हो। र हामी सपना रातको जुनसुकै बेलामा देख्ने गर्दछौँ, तर बिहानको समयमा देखेको सपनाको फल अत्यन्तै चाँडै प्राप्त हुन्छ। भन्नाले सूर्य उदय हुनुभन्दा अगाडिको 3 घन्टाभित्रमा देखेको सपनाको फल तपाईँहरूले 7 दिनभित्रमा प्राप्त गर्न सक्नुहुन्छ। मध्यरातमा देखेको सपनाको फल तत्काल प्राप्त हुँदैन, र यसरी मध्यरातमा सपना देख्नु भएको छ भने यो सपनाको फल प्राप्त नहुन सक्ने सम्भावना पनि अत्यन्तै धेरै रहन्छ। सपनामा टिका लगाएको फल सुन्नुभन्दा पहिला हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कहाँबाट यस भिडियो हेर्दै हुनुहुन्छ कृपया कमेन्ट पनि गर्नुहोस्। यदि तपाईँले सपनामा रातो टिका लगाएको देख्नुभयो भने यो अत्यन्तै शुभ सपना हो। यसले सफलताको सङ्केत गर्दछ, यसले आध्यात्मिक जीवन सुरुवात हुन लाग्दैछ भन्ने सङ्केत गर्दछ। तपाईँ कुनै धार्मिक कार्यमा संलग्न भएर कार्य गर्न सक्नुहुनेछ यस्तो सपना देखिसकेपछि, अथवा यस्तै कुनै धार्मिक कार्यमा तपाईँ सहभागी हुने अवसर प्राप्त गर्नुहुनेछ। र यसले घरमा कुनै धार्मिक कार्य हुन लाग्दैछ अथवा निकट भविष्यमा चाँडै नै घरमा कुनै न कुनै धार्मिक कार्य हुनेछ भन्ने सङ्केत गर्दछ। सपनामा रातो टिका लगाएको देख्नु अत्यन्तै शुभ सपना रहेको छ। सपनामा तपाईँलाई पितृले टिका लगाएको देख्नुभयो भने यो पनि शुभ सपना हो, यसले सफलताको सङ्केत गर्दछ। यसले तपाईँले आँटेका ताकेका सबै कामहरूमा सफलता प्राप्त गर्नुहुन्छ भन्ने सङ्केत गर्दछ। यो शुभ सपना हो, विशेषत यसले सफलताको सङ्केत गर्दछ। यसरी पितृले टिका लगाइदिएको देख्नु सपनामा, त्यसलाई शुभ सपनाको रूपमा हेरिएको छ। सपनामा तपाईँले पहेँलो टिका लगाएको देख्नुभयो भने यसले ज्ञान बढ्ने सङ्केत गर्दछ। तपाईँको नयाँ पढाइका लेभलहरू सुरुवात हुन सक्नेछन्। पढाइमा केही गाह्रो परिरहेको छ भने उक्त गाह्रो हटेर जानेछ, तपाईँलाई पढाइमा मन लाग्नेछ, विद्या क्षेत्रमा तपाईँले सफलता हासिल गर्नुहुनेछ भन्ने सङ्केत गर्दछ। यसरी सपना पहेँलो टिका लगाएको देख्नाले प्रेम जीवनको सुरुवात हुन्छ भन्ने सङ्केत गर्दछ। यदि तपाईँ अविवाहित हो भने तपाईँले प्रेमी प्रेमिका भेट्नुहुनेछ। वैवाहिक जीवनमा बाँधिसक्नुभएकाहरूको लागि वैवाहिक जीवन सुखद रहनेछ भन्ने सङ्केत गर्दछ। यो शुभ सपना हो। सपनामा तिलक लगाएको देख्नुभयो भने तिलक लगाएको देख्नु अत्यन्तै शुभ सपना हो, यसले तपाईँको अर्थतन्त्र मजबुत हुँदैछ। काहीँ पैसा फसेको छ भने पैसा उठ्नेछ। तपाईँ रोजगारको खोजीमा हुनुहुन्छ भने रोजगार प्राप्त गर्नुहुनेछ। व्यापार व्यवसायमा नाफामा वृद्धि हुनेछ भन्ने सङ्केत गर्दछ। यसरी हामीले तपाईँहरूलाई आजको यस भिडियो मार्फत सपनामा टिका लगाएको देख्दा कस्तो फल प्राप्त हुन्छ भन्ने विषयमा जानकारी दियौँ। र हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नको लागि अनुरोध गर्दै हामी यस भिडियोबाट बिदा माग्दछौँ।